बालेन्द्र शाह केपी शर्मा ओली केपी शर्मा ओली 30 मे 2022 बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा शपथ ग्रहण गर्दै थिए। सामाजिक सञ्जाल र मिडियामा मात्र नभएर चिया पसलदेखि शीर्ष नेताहरूको बैठक कोठासम्मै बालेनकै चर्चा थियो। त्यसको भोलिपल्टै 31 मेको साँझ एमाले नेत्री शान्ता चौधरीले फेसबुकमा एउटा फोटो सार्वजनिक गर्छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निजी निवास बालकोटमा बालेनलाई स्वागत गरेको यो तस्बिर पोस्ट गर्दै उनले क्याप्सनमा अर्थपूर्ण भेट भनेर लेखेकी थिइन्। त्यसको 1 महिना पश्चात फेरि बालेन आफ्नो टिमसहित नै ओली निवास पुग्छन्। यो पटक भने बालेनलाई ओलीले रित्तो हात फर्काउँदैनन्, तबला उपहार दिन्छन्। यसरी भेटघाट र उपहारबाट सुरु भएको यो सम्बन्ध अहिले आरोप प्रत्यारोप सँगैको कोल्ड वारमा परिणत भएको छ। कतिसम्म भने ओलीलाई नै स्वागत गर्नुपर्ने भनेर बालेनले इन्द्रजात्रामा सहभागी नभएका कुराहरू आइरहेका छन् र कुनै बेला बालेनकै टिमलाई घरमा मजाले स्वागत गरेका ओली भने सुरक्षाको खतरा हुन्छ भनेर बालेन लेखेको टी सर्ट लगाएका युवाहरूलाई नै आफ्नो कार्यक्रम स्थलबाट समातेर प्रहरी चौकीसम्म पुर्याइरहेका छन्। अझ बालेन वा रवि समर्थकको डरले नै ओली अमेरिकामा नेपालीले नै आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पनि जान डराए। 2 वर्षको अन्तरालमै यो अवस्था कसरी आइपुग्यो त? देशको प्रधानमन्त्री एउटा महानगरको मेयरसँग किन भिड्दैछन् त? यसको उत्तर सुन्दाराको सेतो टावरमा भेटिन्छ। यसको उत्तर थापाथलीको सुकुम्बासी बस्तीमा भेटिन्छ। यसको उत्तर बिर्तामोडको गिरिबन्धु टी स्टेटमा भेटिन्छ। यसको उत्तर एमालेकी प्रदेश सांसद रेखा शर्माको घरमा भेटिन्छ। अनि भर्खरै भएको नेसनल डे कन्सर्टमा पनि भेटिन्छ। बालेन भर्सेस ओली यो 2 व्यक्तिहरूको मात्र लडाइँ होइन, 2 पुस्ताहरूको लडाइँ हो, 2 विचारहरूको लडाइँ हो र 2 प्रवृत्तिहरूको लडाइँ हो। आउनुहोस् लडाइँको चुरो बुझ्दै यसका आउटकम्सहरूले तपाईँ हाम्रो भविष्यलाई कसरी फरक पार्नेछ त सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि अब दसैँ आउँदैछ, सो अल्टिमा लाइफस्टाइलले यही असोज 9 देखि असोज 22 सम्म अल्टिमा दसैँ मेला गर्दैछ, जसमा कम्पनीले 10 करोडको डिस्काउन्ट र 3 करोडको फ्री गिफ्ट दिने क्लेम गरेको छ र रु 1 मा अल्टिमादेखि घडी किन्दा इयरबड्स फ्री सम्मका अफरहरू छन् र अझ एकजना लकी कस्टमरलाई 1 ट्रक भरि उपहार दिने भनिएको छ। सो फर्दर डिटेल्स डिस्क्रिप्सनमा छ, मौकाको फाइदा उठाउनुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। बालेन भर्सेस ओलीको जुवारी बुझ्नलाई हामीले यी 5 घटनाहरूलाई बुझ्नै पर्ने हुन्छ। नम्बर 1, धरहरा कि सेतो टावर। अप्रिल 13, 2022 मा हिमालय टेलिभिजनमा बालेनको अन्तर्वार्ता आउँछ। स्थानीय तहको निर्वाचन यो अन्तर्वार्ता आएको ठ्याक्कै 1 महिना पछाडि थियो। त्यति बेला बालेन मेयर थिएनन्, तपाईँ हामी जस्ता युवा मात्रै थिए। उक्त अन्तर्वार्तामा बालेनले धरहरालाई सेतो टावर भनिदिन्छन्। सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईको के भने छ रे? सेतो टावर 24 तल्लाको। त्यसको नाम धरहरा हैन? धरहरा त पछाडिको हैन र जुन भत्कियो। त्यो सेतो टावरले त्यहाँबाट बग्ने पानीलाई ब्लक गरेको र त्यो बनाउन आवश्यक नै नरहेको उनको दाबी थियो। धरहरालाई केपी ओलीले नै बनाउने इनिसिएटिभ लिएका थिए र आफैले उद्घाटन गरेका पनि थिए। त्यो बेला पनि विविध कुराहरूले ओली विवादित भइरहँदा पनि धरहराको विषयमा भने उनलाई सबैले प्रशंसा गरिरहेकै थिए। तर तिनै बालेनले भने ओलीको नाक थामेको धरहरालाई नै सेतो टावरको संज्ञा दिए र यो अनावश्यक हो भनिदिए। यसले एमाले निकटलाई त्यति बेलै चिडियाएको थियो। तर बालेनले भने त्यही एमालेका उम्मेदवार केशव स्थापितलाई भारी मत अन्तरले पराजित गर्दै मेयर बनिदिए। उनी मेयर बनेसँगै उनको चस्मा र कोट मात्र स्थापित भएन, उनका भाष्यहरू पनि उनका विचारहरू पनि स्थापित हुँदै गए। धरहरालाई धरहरा नमानेर सेतो टावर मान्नेको भिड पनि बढ्दै गयो। 2081 साल असोज 3 गते संविधान दिवसको दिन यो सेतो टावर जनताको लागि खोलियो। यसमा पनि ओलीले नै अग्रसरता देखाएका थिए, तर धरहराकै टुप्पोबाट पनि जनताले ओलीलाई नै गाली गर्दै थिए। यो सरासरी केपी ओलीको गलत हो, साला कुत्ता हो। कुत्ता हो होइन, बत्तल खान्छ, जुत्ता खान्छ सालेले। मैले यहाँभन्दा अगाडि हालेको भोट त सूर्यमै हो, फेरि भोट हालेको, तर सालेलाई लखेट्नु पर्ने यो पात कि सालेलाई। नम्बर 2, बालेनको डोजर र सुकुम्बासी बस्ती।
काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुने बित्तिकै बालेनले नक्सा पास नगरी बनेका संरचनामाथि आँखा लगाए। त्यही क्रममा उनको डोजर अल्फा बिटाको आँगनसम्मै पुग्यो, जहाँ उनले अल्फा बिटाका अवैध संरचना भत्काएनन् मात्र सारा मिडियाहरूको अगाडि अल्फा बिटाका सञ्चालकलाई हपार्नुसम्म हपारे। यो विषय पनि एमालेसँगै गएर जोडियो, किनकि ती व्यवसायी एमाले निकट मानिन्थे। एमालेको भातृ सङ्गठन युवा सङ्घका अध्यक्ष महेश बस्नेतले फेसबुकमा बालेनलाई अल्फा बिटाका मालिक एमाले निकट भएकाले डोजर चलाएको हो भने राम्रो हुन्न है भनेर धम्कीपूर्ण पोस्ट गरे। बालेन पनि के कम यसको उत्तर दिइहाले, पार्टीको कुरा होइन, नक्सा नभएरै भत्काएको हो, बरु तपाईँको घरको चाहिँ नक्सा छ कि छैन नि कमरेड भनेर उल्टै कमेन्टमै धम्काइदिए। यसरी कुनै बेला युवाहरू हाम्रो साथमा छन् भन्दै हिँड्ने महेश बस्नेतको सेखी बालेनले एकैचोटि झारिदिए। बालेनसँग भिडेकै कारण 2079 सालको प्रतिनिधि सभाको चुनावमा महेश बस्नेत सधैँ लडिरहने निर्वाचन स्थल भक्तपुरबाटै पराजित हुन पुगे। यो सम्म त बालेनको भिडाइ ओलीसँग नभएर एमालेका दोस्रो र तेस्रो दर्जाका नेताहरूसँग मात्र सीमित थियो। तर 12 मङ्सिर 2079 मा मेयर बालेन शाह डोजर लिएर थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा पुगे। बस्ती भत्काउन गएका महानगरका प्रहरी र सुकुम्बासी बीच घम्साघम्सी भयो। अन्ततः त्यो बस्ती भत्काउन नसकिकन महानगर फर्कियो। यही त्यो पहिलो घटना थियो जहाँ अब एमालेको दोस्रो र तेस्रो तह नभइकन स्वयं अध्यक्ष केपी ओली बालेनको विरुद्धमा बोल्न बाध्य भए। उनले बालेनको नाम नलिकनै सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भने। सुकुम्बासी हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, अलिक गरिब भए, त्यसो भएर शत्रु घोषणा गरेर तिनीहरूलाई गोद्नु, ठोक्नुपर्ने, मार्नुपर्ने, पराजित गर्नुपर्ने भन्ने कुरा होइन। समस्या समाधान गर्नु। बालेन पनि के कम यसको जवाफ तुरुन्तै फर्काइहाले। ओलीले सुकुम्बासी बस्तीको नाममा राजनीति गरेको भन्दै उनले ओलीमाथि फेसबुक स्ट्याटसबाट प्रहार गरे। सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्रै बने, आफै पटक पटक मन्त्री र प्रधानमन्त्री बन्दा पनि केही गर्नु भएन भनेर उल्टै ओलीलाई पेलिदिए। 2 महिना अगाडि बागमतीमा बाढी आयो। बाढीले सुकुम्बासी बस्ती डुबानमा पर्यो। बालेनले ओलीलाई कटाक्ष गर्ने मौका पाइहाले। उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति सधैँ यसरी नै गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नु भयो अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ भनेर बालेनले फेरि फेसबुकबाटै ओलीलाई प्रश्न गरे। नम्बर 3, गिरिबन्धु टी स्टेट। बालेन र ओली बीचको विवाद झन् चर्कनको अर्को कारण हो गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण। झापा स्थित बिर्तामोडको गिरिबन्धु जग्गा प्रकरणको बारेमा त हामीले 1 वर्ष अगाडि नै यो भिडियो बनाइसकेका थियौँ। तर भइदियो के भने यति ठुलो भ्रष्टाचारको काण्डलाई सदनमा कसैले पनि दरोसँग उठाइ नै रहेका थिएनन्। तर यो जग्गा प्रकरणको विषयलाई लिएर अदालतमा रिट हाल्ने अधिवक्ता ओम प्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार समेत भएकाले बालेनसँग यो विषयको प्रमाण पनि थियो। त्यसकारणले उनले नै एकपछि अर्को गर्दै फेसबुकमा प्रमाणहरू सार्वजनिक गर्दै गए। 7 ज्येष्ठ 2081 मा बालेनले फेसबुकमा गिरिबन्धु टी स्टेटको जग्गा साटासाट गर्न निवेदन दिने कम्पनीहरूको लामो सूची सार्वजनिक गरे। यसको पहिलो नम्बरमा थियो केपी ओली ट्रस्ट। बालेनले बारम्बार गिरिबन्धु टी स्टेटको कुरा कोट्याइरहे पछाडि प्रतिनिधि सभाको आँगनमा पत्रकारले ओलीलाई 21 ज्येष्ठमा गिरिबन्धु टी स्टेटको बारेमा सोधे। जवाफमा ओलीले झोक्किँदै भने बालेनलाई सोध्नुहोस्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार हटेर ओली नेतृत्वको सरकार बन्दा ओली र शेरबहादुर देउवाको तस्बिर फेसबुकमा राख्दै बालेनले यो समय गिरिबन्धु च्याको हो भनेर लेखेका थिए। यसको जवाफ पनि ओलीले एकमुष्टमै फर्काउन खोजेका थिए, जुन हामी अगाडि चर्चा गर्ने नै छौँ। नम्बर 4, रेखा शर्मा र बालबालिका श्रम शोषण। काठमाडौँ महानगरपालिकाले एमाले नेत्री तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माको काठमाडौँ बालुवाटार स्थित घरबाट 14 ज्येष्ठमा एक बालिकाको उद्धार गर्यो। ती बालिकाले आफूलाई रेखा शर्माले हातले, पाइपले र लाठीले कुट्ने गरेको सुनाइन्। यस पश्चात फेरि बालेनले प्रधानमन्त्रीज्यू उहाँ सांसदलाई समाउने कि नसमाउने भनेर फेसबुकमा फोटोसहित पोस्ट हाले। मेयर बालेनको यो फेसबुक पोस्टपछि एमाले कार्यकर्ता र एमाले समर्थकहरू बालेन विरुद्ध सामाजिक सञ्जालमा जाइ लाग्न थाले। कतिसम्म भने उनीहरूले रिपोर्ट नै गरेर बालेनको यो पोस्ट उडाइदिए। पछि फेसबुकले माफीसहित बालेनको पोस्ट फिर्ता ल्याइदियो। त्यस पश्चात झन् बालेनका समर्थकले ओलीलाई फेसबुकमा अनफलो अभियान नै चलाए। नम्बर 5, खोलाको नयाँ मापदण्ड।
सर्वोच्च अदालतले गत 3 पुसमा खोला किनारको मापदण्ड 40 मिटर हुनुपर्ने भनेर फैसला गर्यो। त्यही फैसलालाई आधार मान्दै महानगरले अबदेखि खोलाको 40 मिटर क्षेत्रमा नक्सा पास नगर्ने भन्दै निर्माण निषेधित क्षेत्र घोषणा गर्यो। यो सूचना आएसँगै एमाले समर्थकहरू बालेनको आलोचनामा उत्रिन थाले। यो पटक भने महानगरकै उपमेयर सुनिता डङ्गोल बालेनको विपक्षमा उत्रिन्। यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। उपमेयर नै बालेनको आलोचनामा उत्रिनुलाई एमाले जनले आफ्नो सफलता ठाने। तर बालेनले यो विषयमा पनि खोलाको मापदण्ड तयार गर्दा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको भन्दै फेसबुकबाट स्पष्टीकरण दिए र आफूहरूले त्यहाँको संरचना नभत्काउने, बरु भोलि तपाईहरू ठगिनु पो हुन्छ कि भनेर सूचना मात्र दिएको भनेर स्पष्ट पार्ने प्रयत्न पनि गरे। त्यसको केही दिन पश्चात बाल दिवसको दिन दिउँसो एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले बालेनप्रति रिस पोखे। अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन। त्यति मात्र होइन, उनले त कार्यक्रमबाट नै बालेनमाथि एमालेका कार्यकर्तालाई फेसबुकबाटै भए पनि जाई लाग्न हौसाए। बालेनसँग प्रतिवाद गर्न आफ्ना कार्यकर्तालाई मैदानमा उत्रिन निर्देशन दिँदै ओलीले निक्लिनु पर्यो नि मैदानमा, बोल्नु पर्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पर्यो भन्दै भने। ओलीले आफू विरुद्ध बोल्नेहरूमाथि जाई लाग्न निर्देशन दिएको यो पहिलो पटक होइन। यसअगाडि 2075मा पनि बलात्कारपछि हत्या गरेकी बालिकालाई न्याय माग्दै भइरहेको आन्दोलनका बेला पनि ओलीले आफ्ना कार्यकर्तालाई विरोधीहरूमाथि अरिङ्गल जसरी जाई लाग्न भनेका थिए। फिल्महरूमा चाहिँ उनी म दिन्छु न्याय भन्दै उफ्रिन्छन्, तर यसरी न्याय दिने ठाउँमा पुग्दाखेरि आफ्नो विरुद्धमा उत्रिने सबैलाई अरिङ्गल जसरी जाई लाग भनेर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई अराउँछन्। यी कुराहरूलाई समेटेर बीबीसीले पहिल्यै पनि एउटा आर्टिकल लेखिसकेका छ र त्यसकै बेसिसमा धेरै नेपाली मिडियाहरूले पनि आर्टिकल लेखेका छन्। अब अहिले पछिल्लो समय त आइटी सेल नै बनाएर एमाले बालेनमाथि खनिँदैछ। बालेनमाथि मात्र होइन, सबैमाथि खनिँदैछ जो उनीहरूको विरोध गर्दैछन्। त्यसका निम्ति कमेन्ट र पोस्ट गर्ने कतिपयहरूले त तलब नै पाइरहेका छन्। र त्यति मात्र नभएर आफू माताका निकायहरू जस्तै साइबर ब्युरो सम्मैलाई पनि प्रयोग गरेर ओलीले आफ्ना विरोधीहरूलाई तर्साइराखेका छन्। हामीलाई समेत साइबर ब्युरोबाटै ओली विरुद्ध सामग्री नराख्न वार्निङ आइसकेका छ। यसको बारेमा हामी अर्को भिडियोमा अझ डिटेलली कुरा गर्ने नै छौँ। अब यस्तो अवस्था कसरी आइपुग्यो त? देशको प्रधानमन्त्री एउटा मेयरसँग किन भिड्दैछन् त? बालेन र ओली यी दुवैलाई पपुल्यारिटी मनपर्छ, तर यो पपुल्यारिटी भन्ने चिज एकदमै अनौठो रहेछ। नेपालमा एकपटक एउटा विधाका 2 व्यक्ति पपुलर हुन सक्दा रहेछन्। जनताको अगाडि कि त कोही व्यक्ति हिरो हुन्छ कि त जिरो हुन्छ। कुनै जमाना ओली लोकप्रिय थिए। ओलीलाई देख्ने बित्तिकै आई लभ यु केपीबाका नाराहरू घन्किन्थ्यो। तर अहिले बालेनको समय आएको छ। जनताहरू बालेनकै पछि छन्। टिकटकमा पनि अहिले आई लभ यु केपी बा भन्दा पनि मलाई बालेन जस्तै पोइ परोस् भन्दाखेरि बढी भ्युज आउँछ। बालेनको पपुल्यारिटीको कारण ओली पनि बालेन पछमै हिँड्दैछन्। त्यसैले त कहिले एलओडी पुग्छन् त कहिले दरबार मागमा आफै कन्सर्ट गराएर सेल्फी लिन्छन्। यो त्यही ठाउँ हो जहाँ होलीमा बालेनले सेल्फी लिएका थिए। बालेनले त्यसो गरेपछि ओलीलाई पनि त्यही गर्न रहर चल्यो। त्यसैले दरबार नै छेकिने गरी संविधान दिवसको अवसर पारेर नागरिक स्तरबाट आयोजित भन्दै सरकारले नै पैसा खर्च गरेर कन्सर्ट अर्गनाइज गर्यो अनि 5-5 हजार सुरक्षाकर्मीलाई खटायो र देशभरका एमाले कार्यकर्ता भेला गरेर ओलीले पनि बालेनले जस्तै सेल्फी खिचाएर फर्किए। सायद ओली अलि लामै समय बस्न चाहन्थे होला, तर ओलीलाई स्टेजमा देख्ने बित्तिकै आई लभ यु केपी बा होइन, बालेन बालेनको नारा गन्किन थाल्यो। ओलीका कार्यकर्ता त्यहीँ थिए, प्रहरी त्यहीँ थिए, तर ती व्यक्तिहरूलाई कसैले केही गर्न सकेन। ओलीले आई लभ यु केपी बा भन्ने नसुनेको धेरै भयो। सम्पूर्ण शस्त्र र अस्त्रको प्रयोग गर्दा पनि उनी पहिला जत्तिकै लोकप्रिय हुन सकेका छैनन्। अहिले सरकार तर्साउन बालेनको फोटो नै काफी छ। ओली कहिले टुडी खेलबाट लखेटिन्छन्,
कहिले आफूले नै आयोजना गरेको कार्यक्रमबाट। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अहिले ओली विरुद्ध यो आवाज व्यक्तिमाथिको प्रहार होइन। लोकतान्त्रिक राजनीतिमा व्यक्तिमाथि आरोप लगाइँदैन। कहिलेकाहीँ व्यक्तिमाथि प्रश्न उठाए जस्तो देखिए पनि प्रश्न प्रवृत्तिमाथि गरिने हो र यो विरोध ओलीमाथि नभएर ओली प्रवृत्तिमाथि हो। गणेशमान सिंहको एउटा फेमस भनाइ थियो, नेताले कहिल्यै आफ्नो पछाडि कति मान्छे छ भनेर हेर्दैन। कहिले ऊ एक्लै हुन्छ, कहिले उसका पछाडि लाखौँको भिड हुन्छन्। फलोवर गनेर सेलिब्रेटी भइन्छ, नेता भइँदैन। ओलीले यति चाँडै कसरी लोकप्रियता गुमाउँदैछन् त? दुर्गा प्रसाई रवि लगायतलाई पक्रिनै पर्ने बाध्यता के आइलाग्यो? ओली विरुद्ध कसैले केही लेखेकै भरमा केही बोलेकै भरमा किन जेल गइरहेछन् त? र हामी जस्ता युट्युबर्समाथि पनि सामाजिक सञ्जाल र इभन सरकारी निकायबाट नै किन बारम्बार प्रहार भइरहेको छ त? यसको बारेमा डिटेलमा अर्को भिडियोमा कुरा गर्ने नै छौँ। त्यतिन्जेलका लागि फेरि पनि सबैलाई स्मरण गराउन चाहन्छौँ कि यो देश कुनै पनि टाउकेको होइन, 3 करोड जनताको हो। तपाईँ हाम्रो हो। हस्त। थ्याङ्क यू फर वाचिङ।